नमस्कार, म कन्सर्न युथ अफ हिल्सको एक सदस्य र अहिले जुन जिटिएद्वारा गरिएको टेट परीक्षाको आरटिआई पब्लिक डोमेनमा आइसकेको छ र यो पब्लिक डोमेनमा आएपछि हामीले स्पष्ट रूपमा बुझ्न सक्छौँ कि जिटिए चाहिँ कम्पिटेन्ट अथोरिटी होइन रहेछ टेट परीक्षा गर्नको लागि। भनेपछि जुन टेट परीक्षा 2021 को 14 फेब्रुअरीमा गरेको थियो महामारीको समयमा, त्यस परीक्षार्थीमा बस्ने परीक्षार्थीहरूको चाहिँ जिटिए एजुकेसन डिपार्टमेन्टले जिटिएले चाहिँ पैसा फर्काएको हुनुपर्छ। यो हाम्रो तपाईँहरूसँग डिमान्ड पनि हो, रिक्वेस्ट पनि हो, र एउटा मेच्योरिटी गभर्मेन्ट भएको कारणले गर्दा एउटा पहाडलाई काहीँ न काहीँ के अरे तपाईँले राम्रो गर्छु भनेर तपाईँले भर्बली भनेको छ, भन्दैछ, तर तपाईँले अब एक्सन पनि लिनुपर्छ। जुन परीक्षार्थीहरूलाई तपाईँले दुःख दिनुभएको छ फेकटेट गराएर, उहाँहरूको पैसा फर्काएर, एउटा मेच्योरिटीको गभर्मेन्ट भएको कारणले गर्दा एउटा अपोलोजी लेटर पनि लेखेको हुनुपर्छ। यो तपाईँहरूसँग हामी रिक्वेस्ट गर्छौँ, हामी पूर्ण विश्वास पनि छौँ जिटिएले यो कुरा गर्छ भनेर। जिटिएले बारम्बार भन्छ हामीले विकल्प चाहिन्छ, विकल्प चाहिन्छ भनेर। विकल्प यही हो, गलत गरेपछि एउटा रेस्पोन्सिबिलिटी लिडर भएपछि रेस्पोन्सिबिलिटी लिनुपर्छ र उहाँले रेस्पोन्सिबिलिटी दिँदै उहाँहरूको पैसा फर्काएको पनि हुनुपर्छ, साथसाथै तपाईँहरूले उहाँहरूलाई माफ पनि माग्नुहुन्छ, हाम्रोबाट के भयो, गलत भयो, हाम्रो रिसर्च फेल भयो भनेर। त्यति माफ माग्दा कोही ठुलो सानो हुन्छ भन्ने छैन। र अब उपरान्त जिटिएले जति पनि डिपार्टमेन्टहरूले काम गर्छ है, हामी सबैलाई भनेको होइनौँ, तर जिटिएले पनि राम्रो राम्रो मान्छेहरूलाई माथि लगेको हुनुपर्छ, एनालाइज गर्ने मान्छेलाई, कम्पेरेटिभ एनालाइज गर्ने मान्छेलाई, रिसर्च गर्ने मान्छेलाई, जो पाए त्यसलाई जिटिएमा हालेर फाइदा छैन। अब चाहिँ सरकारको पैसा सक्नु, गाडीमा तेल हाली माग्नु मात्रै हो। हेर्नुहोस्, जिटिएले टेट गर्नु पाउँछ पाउँदैन, कम्पेरेटिभ स्टडी गरेको भए चाल पाइहाल्नुहुन्थ्यो। हाम्रो भन्दा त कता कता स्ट्रङ अटोनोमस बडीहरू नर्थ इस्टमा लक्षेप्रै छ। र हामी रिक्वेस्ट गर्छौँ, हामी कसैलाई भोट ब्याङ्क बिगार्ने काम पनि गरेका छैनौँ, गर्दैनौँ पनि, तर हामी शिक्षामा यदि तलमाथि गर्छौँ भने चाहिँ हामी उसको अगाडि आएर एकदम स्पष्ट रूपमा यसको खिलाफ बोलेको हुन्छौँ। थ्याङ्क यू भेरी मच।